नेपालमा अहिले एकातिर बिजुली नपुगेर भारतबाट ल्याउनु पर्ने अवस्था छ भने अर्कोतिर ट्रान्समिसन लाइन समयमै नबनेर आन्तरिक रूपमा उत्पादन भइसकेको बिजुली पनि प्रसारण गर्न नपाएर खेर फाल्नुपर्ने विडम्बनापूर्ण अवस्था छ। नेपालमा स्तरीय ट्रान्समिसन लाइनको अभावमा अहिले वर्षमा 38 करोड मूल्य बराबरको बिजुली खेर जाने गरेको छ। विभिन्न 18 जलविद्युत आयोजनाले कमजोर ट्रान्समिसन लाइन क्यापासिटीका कारण वर्षमा 95.61 गिगावाट आवरको बिजुली खेर फाल्नु परिरहेको छ। तर यसरी किन खेर गइरहेको छ त बिजुली? प्रोडक्सन नहुँदा त हामीले भारतबाट किन्नै पर्ने अवस्था थियो, तर प्रोडक्सन भएको बिजुली पनि युटिलाइज गर्न सकिएन भने योभन्दा विडम्बना अवस्था के हुन सक्छ हाम्रो लागि? कहाँ बिजुली बेच्नुपर्ने ठाउँमा उल्टै किन्नु परेको छ, यसको पछाडि को जिम्मेवार छ र कसरी हामीले यस इस्युबाट उम्किन सक्छौँ त? आउ जानौँ यस भिडियोमा। महालेखाको कार्यमूलक तथा विशेष लेखा परीक्षण प्रतिवेदन 2077 अनुसार बलियो ट्रान्समिसन लाइनहरूको अभावले गर्दा धेरै आयोजनाहरू आफ्नो फुल क्यापासिटीमा सञ्चालन नै हुन पाइरहेका छैनन्। अब यसरी उत्पादन गरेको बिजुली पनि बिक्री गर्न नसक्दा निजी आयोजनालाई त एनइएले क्षतिपूर्ति दिनै पर्छ भने साथसाथै अझ आन्तरिक माग धान्नका लागि भारतबाट विद्युत खरिद पनि गर्नुपर्ने अवस्था आइरहेको छ। किनभने निजी आयोजनाहरूबाट विद्युत खरिद सम्झौता यानि कि पिपिएमा व्यवस्था भए अनुसारको शर्त र दरमा उत्पादित विद्युत एनइएले किन्नै पर्ने हुन्छ, यस्तो कानुन नै छ। तर हाम्रो ट्रान्समिसन लाइन कमजोर भएका हुनाले निजी आयोजनाहरूलाई उनीहरूको क्षमताभन्दा कम उत्पादन गर्न भनिन्छ र उनीहरूलाई त्यस बाबतको क्षतिपूर्ति पनि दिइन्छ। अझ नेपालमा निजी आयोजनाहरूबाट बिजुली खरिद गर्दा औसत दर 4 रुपियाँ प्रति किलोवाट आवर हुन्छ र खेर गएको 95.61 गिगावाट आवरको हिसाब गर्ने हो भने यसको मूल्य 38,24,59,385 हुन जान्छ। तर यदि त्यति नै बिजुली फेरि भारतबाट खरिद गर्दा औसत रु 8 प्रति किलोवाट आवरको दरले खरिद गर्नुपर्ने हुन्छ, जसको कुल मूल्य 76,49,18,000 हुन आउँछ। तसर्थ एनइएलाई दुवैतिरबाट घाटा भइरहेको छ यस क्षेत्रमा। किन बन्न सकिरहेका छैनन् त ट्रान्समिसन लाइनहरू? जलविद्युत आयोजनाहरूमा ट्रान्समिसन लाइनको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुने गर्छ, किनभने यो रियल टाइम बेसिसमा काम गर्ने गर्छ। यानि कि खोलामा बिजुली प्रड्युस भयो भने त्यही बिजुली तपाईँले आफ्नो घरमा प्रयोग गर्नुहुन्छ र त्यसै बिजुलीलाई खोलाबाट तपाईँको घर छेउको सबस्टेसनसम्म ल्याउनका लागि ट्रान्समिसन लाइनहरू प्रयोग गर्ने गरिन्छ र त्यही सबस्टेसनबाट लोड अनुसार ठाउँ ठाउँमा बिजुलीलाई डिस्ट्रिब्युट गर्ने गरिन्छ। तर ट्रान्समिसन लाइनहरूको पनि आफ्नो क्षमता हुन्छ, जति बढी किलो भोल्टको त्यो लाइन हुन्छ त्यति नै बढी यसको इलेक्ट्रिसिटी क्यारिङ क्यापासिटी पनि हुन्छ। उदाहरणका लागि महालेखा अनुसार दोलखाको जिरी खोलामा बनेको हाइड्रो पावरको क्यापासिटी 2.2 मेगावाट छ, तर त्यहाँको 1.76 मेगावाट बिजुली मात्रै 33 किलो भोल्टको ट्रान्समिसन लाइनमा जोडिएको छ। किनभने त्यो ट्रान्समिसन लाइनमा अन्य ठुला आयोजनाहरू पनि जोडिएका हुँदा जिरी खोलाले आफ्नो पूर्ण क्षमतामा बिजुली प्रड्युस गर्न पाइरहेको छैन, नत्र क्यापासिटी भन्दा बढी इलेक्ट्रिसिटी क्यारी गर्दाखेरि ट्रान्समिसन लाइनहरू ट्रिप हुन सक्छन्। ट्रिप हुनु भनेको इलेक्ट्रिसिटी सप्लाईमा अवरोध आउनु हो। यस्तै सङ्खुवासभाको सभाखोला जलविद्युतको क्यापासिटी 4 मेगावाटको छ भने बढीमा 3.4 मेगावाट मात्रै उत्पादन गर्न दिइन्छ। झन् सिप्रिङ खोला जलविद्युत आयोजनामा त 4 मेगावाटसम्म बिजुली खेर जाने गरेको कुरा बताएका छन् महालेखाले। यस्तै खानी खोला हाइड्रो पावर, थापा खोला हाइड्रो पावर, सोर्दी खोला हाइड्रो पावर, सोलु खोला हाइड्रो पावर आदि धेरै ससाना हाइड्रो पावरहरू लगायत करिब 18 हाइड्रो पावरहरूले आफ्नो फुल क्यापासिटीमा उत्पादन गर्न पाइरहेका छैनन् र यत्तिकै तिनीहरूको बिजुली खेर गइरहेको छ। ट्रान्समिसन लाइन भनेको जलविद्युतका लागि फाउन्डेसन जस्तै हो, तर यसमा सरकारको मात्र लगानी हुन्छ, निजी कम्पनीहरूले यसलाई बनाउँदैनन्। तसर्थ ट्रान्समिसन लाइनहरूको नियमित मर्मत सम्भार नगर्दा यसको क्यारिङ क्यापासिटीमा पनि कमी आउँछ। र अर्को कुरा, कुनै पनि जलविद्युत आयोजना निर्माण हुनु अघि त्यसका लागि चाहिने ट्रान्समिसन लाइन लगायत सबस्टेसनहरू पहिले नै तयार गरिएको हुनुपर्छ, तर नेपालमा ट्रान्समिसन लाइन बनाउनमै विभिन्न अवरोध र ढिलाइहरू हुने गर्छन्। यो त त्यस्तै भयो, रुख लगाउने मान्छे नआएको बेला खनेर पुर्ने काम पाएको मान्छेले आएर खाल्डो खन्दै पुर्दै आफ्नो काम सक्कायो। ट्रान्समिसन लाइन बनाउनमा कतै स्थानीयले अवरोध गर्छन्, प्रायः वन जङ्गलबाटै ट्रान्समिसन लाइनहरू लगिने भएकाले कतै वन क्षेत्रको झमेला पनि हुन्छ, कतै ठेकेदार त कतै प्राधिकरणका आयोजनाहरूको लापरवाहीले गर्दा पनि ट्रान्समिसन लाइनको निर्माणमा ढिलाइ हुने गरेको छ। अब सोल्युसन के छ त? भएका ट्रान्समिसन लाइनहरूको मरम्मत गर्ने र नयाँ ट्रान्समिसन लाइनहरूको निर्माण छिटो सक्काउने, नत्र प्रड्युस भएको बिजुली पनि प्रयोग गर्न पाइएन भने त के फाइदा? तपाईँलाई यो खबर सुनेर कस्तो लाग्यो त? आफ्ना प्रतिक्रिया तथा आक्रोशहरू तलको कमेन्ट बक्समा व्यक्त गर्नुहोला र भिडियो मन परे लाइक, शेयर तथा च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हामी भेटौँला अर्को भिडियोमा। धन्यवाद।